त्यो पुस्ताहरू मैले ठुलो जिन्दगीमा कमसे कम अब त्यो पोलिटिकली भयो बमसम लिएर आएको बम हामी यताउति गर्ने कुरा त्यो छोड्ने हो यो सोसियल वर्कर पनि एक्सपिरियन्सको सुना चाहिँ नै भनेको मैले त्यहाँ मैले पार्ट खेलेको नाटक गर्ने एउटा 30-35 मिनट होइन रोप्यो भनेर चिन्नुभयो सबैले रुचाए ठिकै छ राम्रो हुन्छ नयाँ त्यो भन्दै हुन्छ त्यतिकै थियो भने मैले यिनलाई के दृष्टिमा गरेँ भने त्यो माथि होइन बालको समको चाहिँ आधारमा ल्याएर एउटा बालको ठिकठाक मिलाएर उनीहरू पिताजीलाई पैसा मिलाएर उसले के गर्छु होइन बालको संसद नपर्ने हुन्छ बालको संसदले चाहिँ कस्तो हुन्छ हिजो स्लाइड ड्रामा त्योभन्दा अगाडि त पार्सीको ड्रामा थियो गीत पनि पार्सी पार्सी भनेको उर्दूमा गीत गाउँछ अहिले संवाद पनि उर्दूमा नेपालीमा हुन्छ बोल नेपाली पर्दा पनि जम्मै रङ्गी चाहिँ खोला भयो खोला दरबार भयो दरबार जङ्गल भयो जङ्गल त्यो लेखिएको पर्दा चाहिँ वेट सिस्टममा उठाउने तर खसार्ने यताउति त्यो जम्मैलाई उनले रिभर्साइज गरेर कालो पर्दा जम्मै कालो पर्दा अगाडिको पनि पछिल्लोको पनि भित्रको पनि कालो पर्दा कालो पर्दामा गीत जम्मै नेपालीमा गरेर संवाद पनि डायलग पनि नेपालीमा गरेर एउटा रिपोर्ट स्म्याच गरेर नेपालीमा ठेक नेपालीमा गरेको अनि मेरो फर्दा होइन त्यहाँदेखि तपाईँको नेपालीमा गीत राम्रो गीत गाउनुहुन्छ सारा कुराहरू पहिला पनि कालो कालो बनाएको अनि त्यो मुख्य निर्णय गर्दाखेरि बाल्कुन शमशेरको कप्तान थियो मेजर भयो दर्जा भयो रुद्रराज पाण्डे चाहिँ हेड मास्टर थियो उनले गोर्खा दक्षिणमा पाँचौँ पाएको गोरुबा पाँचौँ टकमा पाएको त्यत्रो त्यो भएको थियो त्यो चमत्कार अनि उसले हरेक किताब पनि गोरुबा रुद्रराज पाण्डे भनेको थियो त्यस्तो अनि अरू जति भाग लिनेहरूले चाहिँ त्यो बेलाको आम्दानी गरेको जति छ पैसा त्यो पैसा वितरण गरेर एक एक ग्रुपलाई हिल मास्टर फाइटमा कलकत्ता लगाएर कलकत्ताको तपाईँको त्यो रेकर्ड गर्यो ए डाइलगै रेकर्ड गरेको मान्छे गीत सिट जुन रेकर्ड गर्यो त्यो रेकर्ड ग्रुप पाँचवटै कतिवटा छ त्यो सेट र कति पैसा छ तपाईँ हजारभन्दा अलिक मुनि छ पैसा र गरेर हरेक आर्टिस्टलाई भाग दिनेहरूलाई दिए त्यो बेला त्यो इतिहास अनि त्यो सारा कलाकारहरूलाई त्रिभुवनले आफ्नो दरबारमा बोलाएर जम्मै चाँडेको थाल्नु सारालाई भोल खुवाएको अब त्यसमा एउटै मान्छे बाँकी छ नरकाण्ड अधिकार मैले पहिले पनि कुरा गरेको थिएँ ऊ चाहिँ अहिले चाहिँ त्यो अहिले मेरो है त्यो बुझाएर हेर्नु अझै कुरा गर्छ भने अस्माको धेरै कुरा गर्दैन त्यस्तो गर्यो त्यो त्यत्रो सम्मान कलाकारहरूलाई राजाले सुनको पूजा गरेर त्यो 84 व्यञ्जन खाएको त्यत्रो सम्मान छ यो त फेरि धेरै ठुलो जम्बो ठुलो रिकर्ड भएको हुनाले भने कुरा उसलाई मिलाइराखेको थियौँ अब उसले ठाउँको कुरा गरेर ठाउँको कुरा सुन्दैछ तपाईँ 125 गर्ने भयो भने त त्यो ठाउँ मसँग पनि छ म तपाईँको म्युजिक सेन्टरमा पनि गर्न सक्छु म त्यहाँको चेयरम्यान हो र नेपाल आर्ट काउन्सिलको बौरङ्गलको पनि म त्यहाँको चेयरम्यान हो त्यही पनि म गर्न सक्छु अब तपाईँको 300-400 मान्छे भयो भने त सबभन्दा राम्रो हल कहाँ छ भन्दाखेरि भने कमल मन्दिरको अडिटोरियम छ कमल मन्दिरको अडिटोरियम त्यो कमल मन्दिरकै नाउँको अडिटोरियम हो त्यो चाहिँ लिफ्टबाट जानुपर्छ तिन तल माथि फास्ट क्लास यति साउन्ड पर्व छ कि बिहानै भएन त्यस्तो राम्रो छ भने म ट्राई गर होला यता भनेको थियो अस्ति हुँदै बोलिहालेमा त्यो कुराकानी गरेको मिटिङको यज्ञ गरेको सिजनको बित्तिकै कुराकानी गरेर गरेँ उसको पिताजीको कुरा गरेँ ड्रामाको कुरा गरेँ ठाउँको पनि उसैले उचार्ने गरे गर्ने बित्ति त्यो त दिन मानेन कसले ठाउँ चाहिँ त होइन कि म इरातिरको ठाउँ दिन्छु उताको ठाउँ दिन्छु बगैँचाको ठाउँ दिन्छु भने मैले बोल्ने कुरो मैले सब कुरो मिलाएर मुकुन्द इन्द्र कुरा राखेर सब कुरो गरिसकेपछि करमा उसैलाई पनि आफूले ध्याकाउँ ध्याकाउँ जस्तो गरेर गर्नु जस्तो लागेको थियो त्यो चाहिँ भएन उसले बोलिहालेँ मैले त्यो नबोल भन्नु पनि भएन अब कुनै कुरामा उसले बोलिहालेँ त्यसलाई खेरि उसले रिजेक्ट गरेर त्यहाँ दिनेको दिन चाहिँ उसले पुरा गरेन
उनले चाहिँ मिल्दैन होला त्यो स्कुलको भयो त्यो चाहिँ के अरे त्यो अब त्यो के कुरा भयो मैले अब उसलाई के भन्यो भने नाटक तयारी यताउति राम्रो भयो भने अब उसले नदिए पनि उसले नदिए तापनि अब त्यो सत्यमोहन जोशी प्रेसियाले भने त लेख्यो अहिले उसले होइन अब यसमा चाहिँ कमसेकम म चाहिँ त्यसमा भयो ट्राई गर्छु कमसेकम एउटा नाटक शिल्पीमै गर्दा भइहाल्छ उसले देला शिल्पीमा गर्दा हुँदैन शिल्पीमा हुँदैन शिल्पीमा हुन्छ उसको भनेको मतलब अलिक धेरै मान्छे अलिक मान्छे कमसेकम यो क्लोजिङमा चाहिँ अलिकति धेरै बोलाउँ भन्ने कुरा शिल्पी त छ नि शिल्पीको मात्रै होइन अल्टरनेटिभ त्यो नेपाल आर्ट काउन्सिलमा त्यहाँ पनि छ ठाउँको मात्रै होइन अब नाट्य गर्नको निम्ति चाहिँ शिल्पी छन् चाहिँ यता हुन्छ त्यो मान्छे अलिक धेरै गर्ने भन्ने कुरो त्यो जे होस् त्यो ठाउँको निम्ति त्यति चाहिँ मिल्ला अब मैले सोचेको के हो भने यति बेला शिल्पीलाई नि यो मुकुन्द इन्दिराको सर्टकट गर्नुहुन्छ नि होइन म आफै पनि गर्छु सर्टकट गरेर समूहलाई समूहकै नाटकको रूपमा गरेर उसलाई त्यो के अरे सुन्दर चालिसेलाई पात्रलाई चाहिँ उनलाई एउटा अलिकति अलिक बढी बढी गरेर बनी यताउति गरेर एक्टिङ स्याक्टिङ गर्ने गरेर मिलाएर एउटा नाटक गर्ने हुन्छ त्यो नाटक गऱ्यो भने के हुन्छ टार्गेट चाहिँ 7 गतिको हो होइन त्यसपछि हलको चाहिँ निम्ति अब त्यो राष्ट्रिय सङ्ग्रहालय उद्घाटन गरौँ होला नभए कहीँ कति गरौँ होइन सानैको सेकल गर्ने भने शिल्पी छ तर अब मुकुन्द इन्द्रकै नामबाट त्यो पात्र चाहिँ आउने समूह पनि आउने भनेपछि समूहको त्यो बेलाको डाइलग समूहको त्यो देख्ने मान्छे त्यो नाटक देख्ने मान्छे महिमा चाहिँ होइन होइन कुन तरिकाले गरे के गर्यो त्यसको एचिभमेन्ट के गर्यो त्यो बेला भन्ने कुरो त्यो गीत चाहिँ एउटा गजबको गीत गाउन लाग्यो पान त के त्यो उसमा आएर यहाँ आएर नेपाल भाइ देखाएर पान त के कहिले तिमी के गर्छौ नेपालमा गएर हेर यसमा भयो त्यो गीत पछाडि कलकत्ता गएर त्यसलाई लिएर एउटा सबै छ जब कोही एक भुइँ भुइँमा कुदा त्यो किसिमा त्यो पनि राम्रै हुन्छ क्यारिकेचर गरेर हावभाव गरेर गऱ्यो भने त्यो पनि राम्रो हुन्छ त्यो चाहिँ म मिलाउँछु किताब भएपछि सान यसैको यसैको आधारमा डाइलग जति चाहिँ मैले सिकेको होइन अलिकति एक्सटेन्ड गरेर सरले मिलाइदिनु नि त सरले मिलाइदिनु त्यो तपाईँले गर्नुभयो भने त्यसको चाहिँ लाग्ने अब पोसाक पोसा पोसाक यताउति गर्ने गरेको त्यो त चिन्ता नगर्ने त्यो मान्छेले पनि नभए उसले नगरे भयो भने कुनै सोर्सबाट गरेन होइन त्यो चाहिँ नगरौँ तर यसको समकै उसबाटबाट चाहिँ गरिदिउँ त्यो डाइलग एकदम अनुस्तुप छन्द हो प्राय नाटकहरू अनुस्तुप छन्द एकदमै तपाईँहरू सक्नु होइन उताबाट ल्याउँछौँ हामी बस्नु बस्नु भयो कागज उता राखे हुन्छ कागज उता राख्यो